अहिले त जनताले ढाक्न पाएका छन् नि, हाम्रा त लामा अर्नाका जस्ता सिङ छन्। चुनावमा गएपछि सिङ सबै भाँचिन्छ। त्यो भएपछि घोषे मन्त्री लाएर हिँड्ने अवस्था। मेरो आफन्तले नियुक्ति पाएन, मेरो आफन्तलाई चाहियो, मेरो यो मान्छेलाई चाहियो, मेरो समर्थकलाई चाहियो, मेरो पक्षकोलाई चाहियो, योग्यता क्षमताको कुरा छैन। योग्य मान्छे, योगदान गरेको मान्छे, योगदान गर्न सक्ने मान्छे, योग्य मान्छे योग्य ठाउँमा, उपयुक्त मान्छे उपयुक्त ठाउँमा राख्नु भन्दा मान्य होइन। पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन। एउटा मान्छेको सनकले, एउटा मान्छेले गर्दा प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने हो, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले। जहिले पनि जहाँ पनि महिला शक्ति के हो त्यो देखिने गरी मैदानमा उत्रिदिनुहोस्। युवाहरू कति सचेत छन् यस देशका युवाहरू, त्यो देखिने गरी अब देश कता लाने भन्ने युवाले निर्णय गर्छ भन्ने गरी युवाहरू अगाडि बढ्दिनुहोस्। अनुमतिले यो 23 वटा अंश सदस्य जनपञ्चायत समिति गठन गर्नलाई पनि हामी अब सही दृष्टिकोणको आधारमा सुदृढ पार्टी शपथ ग्रहण कार्यक्रम यही सभामा भएको म यस देशलाई गलत बाटोमा जान दिनु हुँदैन। हामी छौँ यहाँ, नेकपा छ, एउटा गौरवमय सङ्घर्षको इतिहास बोकेको पार्टी छ। देश र जनताप्रति समर्पित कार्यकर्ताको खारिएको, माझिएको, तपाएको पङ्क्ति छ यहाँ। त्यसकारण हामी देशलाई तलमाथि हुन दिँदैन। हाम्रा दृष्टिकोणहरू स्पष्ट छ। हामी अब सही दृष्टिकोणको आधारमा सुदृढ पार्टी, एकताबद्ध पार्टी, अनुशासित पार्टी, गतिशील पार्टी, यस्तो पार्टीमा प्रवेश गरेका छौँ। फेरि नयाँ एउटा मोड आएको छ हाम्रो आन्दोलन। अनुशासित पार्टीको जमाना सुरु भएको छ। फेरि एक समय हामीले पार्टी बढाउँदै लाने क्रममा यस्ता खालका मान्छे पनि भित्रिए जसले पार्टीलाई कहिले पनि स्वस्थ हुन दिए, जहिले पनि पार्टी अस्वस्थ। तमासा देखियो। पहिले यिनीहरू बाहिर गएर मुक्साडेका छन्, ठिक छ, बाहिर गएर मुक्साडे। हिजो त पार्टी भित्रै बसेर सरकारको आलोचना गर्दै, गाली गर्दै, मुख छाड्दै, सबै काम गर्दै। त्यसमा पार्टी बाहिर गएर गरेको कमसेकम पार्टी त अशुद्ध भएन, विशुद्ध भएन। पार्टी अब शुद्ध छ। पार्टीले एउटा महान शुद्धिकरण, यिनका आफ्नै क्रियाकलाप, अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिए पार्टीबाट। त्यसकारण पार्टी स्वतः अनुशासित पार्टीमा परिणत। अनेकतावादी शक्तिहरू बाहिरिए, त्यसकारण पार्टी स्वतः एकताबद्ध। अहिले बोल्दै हिँडिरहेछ। एउटा मान्छेको सनकले, एउटा मान्छेले गर्दा प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने हो, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले। जहिले पनि जहाँ पनि सल्लाह कोसँग भयो भन्दा सबै साथीहरूसँग सल्लाह भयो। यहाँसम्म कि उनीहरूलाई पनि मैले बताइदिएँ, अचाक्ली गऱ्यो भने टेका लाउँछु भनेकै थियो। बताएकै थिएँ मैले। मिलेर नजाने हो भने तिमीहरूको चुनावमा सर्वनाश हुन्छ भन्ने पनि बताइदिएको थिएँ। त्यही भएर डराएका छ। अब त गइ नै सके, म स्पष्ट भन्दैछु। गाह्रो छ उनीहरूलाई। चुनावमा नजाउँ भने
लोकतन्त्र भन्ने ठाउँ सकिन्छ। चुनावमा नजाउँ भने, जाउँ भने सबै सिङ फुक्लिएर छुट्टा सिङ हुन्छ रगत पक्षबाट। अहिले त जनताले ढाँट्न पाएका छन् नि, हाम्रा त लामा अर्नाका जस्ता सिङ छन्। चुनावमा गएपछि सिङ सबै भाँचिन्छ। त्यो भएपछि गोसेमन्त्री लाएर हिँड्ने अवस्था हुन्छ। त्यो कुरा यिनीहरूले देखेका छन्। त्यसकारण त्यो देखेकै हुनाले यिनीहरू चुनावसँग तर्सिएका छन्, चुनावसँग भागेका छन्। निर्वाचन आयोगमा गएर चुनाव नगर, तयारी नगर भन्छन्। अदालतमा गएर विघटित संसद पुनर्स्थापना गर भन्छन्। अनि 1.5 वर्षपछि त चुनावमा जानुपर्छ होला नि, के गर्छु उनीहरूले? 1.5 वर्षपछि त जानै पर्छ चुनावमा। अनि बसेर कहाँ जाने? जनताका बिचमा त जानै पर्ला फेरि। नेपाली जनताले भएको पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। हामी विजय यात्रामा अगाडि बढिरहेका छौँ। विजय यात्रामा अगाडि बढ्छौँ। अब हाम्रो कार्यक्रम अन्त्यमा आएकोले म दिदीभाइ आज माघ 16 गते, यो माघ 16 गते शहीद सप्ताहको अन्तिम दिन, जसलाई हामीले शहीद दिवसको रूपमा मनाउने गरेका छौँ। यसको खास इतिहास 80 वर्ष अघिसँग जोडिएको छ। 1997 साल माघ 10 गतेदेखि 15 गतेसम्म नेपाली जनताको अधिकारको लागि, स्वतन्त्रताका लागि र लोकतन्त्रका लागि 4 जना नेपाली जनताका वीर सपूतहरू, नेपाली जनताका प्यारा नेताहरूले शहादत प्राप्त गर्नुभएको थियो। 10 गते, 13 गते, 15 गते शहादत प्राप्त गर्नुभएको थियो। र ती सबै दिनको हामीले 10 गतेदेखि 16 गतेसम्मलाई नै शहीद सप्ताह भन्छौँ। र आज शहीद सप्ताहको अन्तिम दिन, आजको दिनलाई शहीद दिवस भन्छौँ। आज बिहान हामीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, त्यसका निम्ति र्याली गर्ने, उहाँहरूको सम्मानमा सेनाले सलामी अर्पण गर्ने, जनप्रतिनिधिहरूले पुष्पगुच्छा माल्यार्पण गर्ने, ती सबै कामहरू हामीले सम्पन्न गर्यौँ। अर्थात् आज नेपाल र नेपाली जनताका लागि उहाँहरू 4 जना लगायत उहाँहरूभन्दा अगाडिदेखि शहादत प्राप्त गर्ने शहीदहरू र त्यसपछि हजारौँको सङ्ख्यामा शहादत प्राप्त गर्ने शहीदहरू सबैप्रति आज हामीले अत्यन्तै आदरभावका साथ, सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरेका छौँ। यस घडीमा फेरि म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र श्रद्धाञ्जली अर्पणबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु। आज देश एउटा नयाँ बिन्दुमा पुगेको छ। एउटा दोबाटोको स्थितिमा पुगेको छ।
प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनको मिति तोकिएको छ र हाम्रो अगाडि निर्वाचन आउँदैछ। देश एक स्वरले जनताको ताजा जनादेशमा जान, जनताको अभिमत के छ बुझ्न, जनताको मतबाट नयाँ प्रतिनिधि सभाको गठन गर्न एक स्वरले एक मतले अगाडि बढ्नुपर्ने थियो। तर केही स्वार्थी तत्त्वहरू जनताको अभिमततिर देशलाई जान नदिने, देशलाई लोकतान्त्रिक अभ्यासतर्फ जान नदिने बेग्लै प्रकारका षड्यन्त्रहरूका साथ आज निर्वाचनको विरोध गर्दै नयाँ जनादेशका लागि जनतामा जाने कुराको विरोध गर्दै उनीहरूले अस्थिरता ल्याउन खोजेका थिए। त्यसलाई टालेर, त्यसलाई पन्छाएर, त्यसलाई पराजित गरेर हामी ताजा जनादेशमा जान खोज्यौँ। त्यसलाई रोकेर फेरि उनीहरू पार्टी फुटाएर आफ्नो 2/3 लगभगको स्थितिको पार्टी फुटाएर अनि विभिन्नतिर टुक्रा टाक्री जोडेर सरकार बनाउने खेलोमेलोतिर लाग्न दौडिरहेका छन्। तपाईँ हामीले देखेका छौँ। हिजो पनि उनीहरूले बुटौलमा 5-7 हजार मान्छे जम्मा गरेछ। 5-7 हजार मान्छे अगाडि देखेपछि भुइँमा खुट्टा भएन, माथि माथि टेकेर उफ्रिएर कुदेको देखियो। उन्तीस गते बुटौलमा त्यो ठाउँ सानो हुन्छ, हामीलाई त्यहाँ हामी हट्ने कुरा हुँदैन। त्यस कारण हामीहरूको ठुलो ठाउँ खोजेर नै बुटौलमा बृहत आमसभा गर्नेछौँ। त्यसपछि उनीहरूले थाहा पाउनेछन् बुटौलमा गएर भुइँमा खुट्टा छोडेको केही काम लागेन छ। बुटौलमा जम्मा भएका मान्छे मैथिली भाषा बोल्थे, कोही भोजपुरी बोल्थे, कोही अवधी बोल्थे, कोही के बोल्थे, विभिन्न प्रकारका भाषा बोल्थे। अर्थात् मान्छे कहाँबाट ल्याएका रहेछन् भन्ने पनि थाहा भयो। त्यतापट्टि हामीलाई जान छैन। हामी 29 गते बुटौलको सभासम्म पनि पर्खिरहनु पर्दैन। मैले अस्ति नै भनेको छु, 23 गते काठमाडौँमा हुने सभा हेर अनि थाहा पाऊ। अस्ति काठमाडौँमा अलिकति तराईतिरबाट ल्याएछ अनि तपाईँहरू किन आउनुभएको भनेको, कसैले केपी ओली मन पर्दैन र आएका भने किन मन पर्दैन थाहा छैन, किन उनीहरूलाई भनेकै छैन किन मन पर्दैन भनेर। कतिले साँच्चै बोले केपी ओलीलाई साथ दिन आएका, बस चढाएर ल्याए, को ल्यायो उनीहरूलाई थाहै भएन। आउँदाखेरि त जनता आयो, केपी ओलीलाई साथ दिन आएको भन्छ। 29 गते बुटौलमा हामी सभा गर्दैछौँ। तर त्योभन्दा अगाडि देशलाई बताउने गरी पहिलो विशाल सभा काठमाडौँमा गर्दैछौँ 23 गते। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, 23 गते काठमाडौँ उठ्नु पर्दछ। 23 गते काठमाडौँ जाग्नु पर्दछ र काठमाडौँले देशलाई एउटा सन्देश दिनुपर्दछ। यो देश अब अल्मलिनेवाला छैन, राजधानी अल्मलिएको छैन। राजधानी कसरी अगाडि बढ्नुपर्छ, कुन दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा स्पष्ट छ भन्ने राजधानीले बताउनुपर्छ। काठमाडौँ प्रशासकीय राजधानी मात्रै होइन, यो
राजनीतिक चेतनाको राजधानी पनि हो। सबै हिसाबले राजधानी हो भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। त्यसका निम्ति म तमाम कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै कमरेड कृष्ण गोपालले भनिसक्नु, साथीहरू घरभित्र होइन, त्यो दिन सडकमा आउनु पर्दछ, घरभित्रबाट सडकमा आउनु पर्दछ। म क्षमा चाहन्छु साथीहरूसँग, काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूसँग। त्यो दिन अलिकति व्यापारमा कमी आउन सक्दछ, किनभने जनता सडकमा ओर्लिँदा अलिक अस्तव्यस्तता हुन सक्छ, ट्राफिकमा अलिक समस्या आउन सक्दछ। तर देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि हामीले लडेर ल्याएको सफलताको रक्षाका लागि, उपलब्धिहरूको रक्षाका लागि, त्यसलाई सुदृढ गर्नका लागि र देशलाई अगाडि बढाउनका लागि, देशलाई बिगार्ने षड्यन्त्रका सम्भागहरूलाई धुलो चटाउनका लागि अलिकति समस्या, एक दिनको समस्या, सानोतिनो समस्या, ट्राफिकको समस्या अलिकति हुन्छ। यस्ता समस्याहरू सही दिनका लागि म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी किन सडकमा उत्रिनु पर्ने? हामी किन आन्दोलनमा उत्रिनु पर्ने? यसै त निर्वाचन आउँदैछ। यो निर्वाचन कसले जित्नु पर्दछ? यो निर्वाचन देशभक्तहरूले जित्नु पर्दछ कि देशका विरुद्ध षड्यन्त्र गर्ने देशद्रोहीहरूले जित्नु पर्दछ? देशका लागि शिर ठाडो गरेर जुनसुकै शक्तिसँग पनि आँखा जुदाएर राष्ट्रिय हितको रक्षा गर्न सक्नेले जित्नु पर्दछ कि विदेशीको इसारामा विदेशीका लागि काम गर्ने तत्त्वहरूले जित्नु पर्दछ? यसको फैसला हुने निर्वाचन अगाडि आउँदैछ। हामीले कष्टले ल्याएको संविधान, त्यसको रक्षा गर्ने, हामीले ल्याएको प्रणाली, त्यसको रक्षा गर्ने, यो प्रणालीको रक्षा गर्दै हामी सुशासन र विकासको बाटोमा अगाडि बढ्ने, सामाजिक न्याय र समानताको बाटोमा अगाडि बढ्ने र समृद्धि हासिल गर्ने दिशामा जाने। समृद्ध नेपाल, सुखी नेपालीको, नेपाली जनताको, सम्पूर्ण नेपाली जनताको साझा आकांक्षा पूरा गर्ने बाटोमा अगाडि जाने कि नजाने, यसको निरूपण हुने यस निर्वाचनबाट हो। निर्वाचन हुँदैन कि भन्ने, निर्वाचन गराउँदैनन् पछि शासन। केपी ओलीले निर्वाचन गर्न विघटन गराएकै होइन, यो त पर सार्दै लानका लागि, सङ्कटकाल लगाउनका लागि आदि भन्ने हल्ला चलाएका छन्। निर्वाचन पर सार्छ भन्ने हल्ला चलाएका छन्। म भन्न चाहन्छु, निर्वाचन एक दिन पनि पर सार्दैन। निर्वाचन अघि कृष्ण गोपालजीले भन्नुभए जस्तै अरू साथीहरूले पनि भन्नुभयो होला, 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणको निर्वाचन हुन्छ। त्यस मितिबाट एक दिन पर सर्दैन, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा निर्वाचन हुन्छ। त्यो हामीले यत्तिकै घोषणा गरे। हामी निर्वाचनमा जान दृढ छौँ। निर्वाचनप्रति हामीलाई विश्वास छ, हामीलाई नेपाली जनताप्रति विश्वास छ र नेपाली जनताले देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, हाम्रा उपलब्धिहरूको रक्षा गर्ने पक्षमा मतदान गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामीले केही गरेका छौँ देशका लागि। देशका लागि हामीले विकासको नयाँ नयाँ दृष्टिकोणहरू अगाडि सारेका छौँ। त्यसकारण हामीलाई विश्वास छ। हामीले यी 3 वर्षको अवधिमा मात्रै 5000 किलोमिटर भन्दा बढी बाटो
डबल लेनको, 4 लेनको, 6 लेनको बाटोहरू कालो पत्र गरेका छन्। काठमाडौँकै कुराहरू साथीहरूले देख्नु भएको छ। काठमाडौँमा हिजो र आज आएको भिन्नता देख्नु भएको छ। काठमाडौँमा यत्रा सभा हलभन्दा बढी छँदै थिएन। यत्रै सभा हल, सबभन्दा ठुलो सभा हल एकाडेमी हो, यिनै सभा। अहिले हामी 3000 अट्ने सभा गोदावरीमा बनाउँदैछौँ। 5000 अट्ने अर्को सानो ठुमीमा सुरु गर्न लाग्दैछौँ। एउटा त तयारी हुन लाग्यो गोदावरीको। मैले आज बिहान मात्रै घोषणा गरेँ, लैनचौरमा शहीद स्मारक, जहाँ मान्छे जाने अट्ने नै ठाउँ छैन, जनताले गएर श्रद्धाञ्जली अर्पण गर्ने नै ठाउँ छैन। आज हामी केही सरकारी मान्छे, केही मन्त्रीहरू, केही सेनाका मान्छे, केही प्रहरीका मान्छे, केही जनप्रतिनिधि थोरै उपस्थित भयौँ र श्रद्धाञ्जली अर्पण गऱ्यौँ। त्योभन्दा बढी मान्छे जाने ठाउँै छैन, अट्ने ठाउँै छैन। त्यसकारण पार्किङ स्पेस पनि भएको, विदेशी अतिथिहरू आउँदा पनि लिएर गएर श्रद्धाञ्जली अर्पण गर्न सक्ने फराकिलो र सरकारी मान्छेहरू, जनप्रतिनिधिहरू र आम जनता गएर श्रद्धाञ्जली अर्पण गर्न सक्ने गरेको फराकिलो ठाउँमा शहीदहरूको सम्मानमा, शहीदहरूको स्मृतिमा शहीद पार्कको निर्माण गर्दैछौँ। आजकै दिन बिहान मैले शहीद दिवसकै दिन बिहान घोषणा गरेको छु। सम्भवतः आउँदो साल हामी हरेकले शहीद स्तम्भमा गएर, शहीद पार्कमा गएर, शहीद स्तम्भमा श्रद्धासुमन अर्पण गर्न सक्ने परिस्थिति बन्नेछ। अर्कै वर्ष हामीले नयाँ कामहरू अगाडि बढाएका छौँ। तपाईँहरूले देख्नुभएको छ यहीँ थानकोट नौबिसे सुरुङ मार्गको सुरुवात भएको छ। काठमाडौँका जनताले यसभन्दा अगाडि सुरुङ मार्गको, थानकोट नौबिसे सुरुङ मार्गको कल्पना गरेको थियो, तर अहिले त सुरुङ त बन्दैछ। अब केही समयपछि हामी सुरुङबाट घर पार्नुपर्छ। लामा सुरुङहरू यही बाटोमा पनि बन्दैछ। यो फास्ट ट्र्याक हामीले टेकु के अरे टोखा छ अरे 4 किलोमिटरको सुरुङ, त्यो निर्माण गर्दैछ। बेत्रावतीबाट स्याफ्रुबेसी लगभग 24 किलोमिटरको सुरुङ मार्ग, त्यो निर्माण गर्दैछौँ। र यहाँबाट चीनको सीमासम्म पुग्न 1 घन्टाभित्र हामी सीमासम्म पुगिसक्छौँ। अहिले कति घन्टा लाग्छ? त्यस प्रकारका बाटाहरू हामी बनाउँदैछौँ। केबल कारहरू धमाधम बन्दैछन्। पूर्व पश्चिम राजमार्ग चौडा गरिँदैछ। पूर्व पश्चिम रेलमार्ग विभिन्न ठाउँमा निर्माण हुँदैछ। अब पूर्वबाट पनि हामी सुरु गर्दैछौँ। हामीले पुरानो इतिहासलाई दोहोऱ्याएर उहिले राणाकालमा रेल थियो, अहिले हामीले आफ्नै रेल किनेर अब तुरुन्तै रेल चलाउन सुरु गर्दैछौँ। हामीले तिब्बतसँग जोड्ने, चीनको तिब्बतसँग जोड्ने रेलमार्ग र रक्सौलसँग काठमाडौँलाई जोड्ने रेलमार्ग, यी रेलमार्गहरू पनि छिटै हामी बनाउँदैछौँ। तपाईँ हामीले देखेका छौँ विभिन्न प्रकारका कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीले आम मजदुरहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र सबैलाई ल्याएका छौँ। र मैले धेरै समय लिएर व्याख्या गरिरहनु पर्ला जस्तो लाग्यो। काठमाडौँमा अब कहीँ टनल मार्गहरू, कहीँ स्काई ब्रिज निर्माण गरेर यातायातलाई सुगम र अझ सुविधायुक्त बनाउँदैछ। चक्रपथ विस्तारको काम अगाडि बढ्दैछ। आउटर चक्रपथ, आउटर रिङ रोड, त्यो हामी निर्माण गर्ने
काममा लागिरहेका छौँ। अर्थात् यस्ता कामहरूदेखि विकास निर्माणका कामहरूदेखि लिएर भूकम्पबाट क्षति भएका पुनर्निर्माणका कामहरू कति तीव्रताका साथ यस 3 वर्षमा हामीले अगाडि बढाएका छौँ यहाँहरूले देख्नुभएको छ। यही 3 वर्षमा सर्वे गरेर ठेक्का लगाएर निर्माण गरेर सकिसकेका छौँ धेरै कुराहरू। केही कुराहरू सक्न बाँकी छ जो छिटै सकिनेछ। सामाजिक क्षेत्रमा हामीले त्यसै गरी जनताका समस्याहरूलाई हेरेका छौँ, युवाहरूका महिलाहरूका समस्याहरू हेरेका छौँ, महिला रोजगारीका समस्याहरू हेरेका छौँ, युवा स्वरोजगारका अभियानहरू चलाएका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरेका छौँ। यस्ता थुप्रै कार्यक्रमहरू मार्फत अब नेपाली युवाहरू भरसक बाहिर जान नपरोस्, कृषिको आधुनिकीकरण मार्फत, औद्योगिकीकरण मार्फत व्यवसायलाई बढावा दिएर देशलाई अगाडि बढाउने कुरामा हामीले ध्यान दिएका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरू, तपाईँहरू उत्साहका साथ र आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। कहिले कहिले यस्ता समस्याहरू आइपर्छन्। 54-55 सालमा पनि हामीलाई एउटा विभाजनको पीडा भोग्न पर्यो। 4 वर्षपछि ती साथीहरू फेरि सकिने रहेनछ, काम लाग्ने रहेनछ भनेर अहिले फेरि अर्को थरीहरू विभाजन पनि भन्दैनन्। विभाजन भनेको वा निर्वाचन आयोगमा गएर भने सुनिन्छ, पार्टीका बैठकमा आउँदैनन्, बाहिर बाहिर पुग्छन्। अघि नै कृष्ण गोपाल कमरेडले राखिसक्नु, किन बैठकमा आउँदैन? समस्या त थिए बैठकमा। जहिले आयो मेरो आफन्तले नियुक्ति पाएन, मेरो आफन्तलाई चाहियो, मेरो यो मान्छेलाई चाहियो, मेरो समर्थकलाई चाहियो, मेरो पक्षकोलाई चाहियो, योग्यता क्षमताको कुरा छैन। योग्य मान्छे, योगदान गरेको मान्छे, योगदान गर्न सक्ने मान्छे, योग्य मान्छे योग्य ठाउँमा, उपयुक्त मान्छे उपयुक्त ठाउँमा राख्नु भन्दा मान्य होइन। आफ्ना चाहियो। सधैँ समस्या आफ्ना मान्छे। प्रचण्डले बोल्न सिक्न खोजेछन्, हिजो नक्कल गरेर देखियो। मैले मेरो बाँकी जीवन देशलाई भनेको सुनेछन् क्या? ए छोरी बुहारीलाई राम्रै बन्दोबस्त भइसकेछ होइन? राम्रै बन्दोबस्त भइसकेछ। ज्वाइँ साहब नाति नातिनीहरूको पनि बन्दोबस्त भइसकेछ क्या? अब उहाँले कन्ट्री बाँध्नुभयो अरे। मुसा नखाने कसम खाँदै हुनुहुन्थ्यो बुढो। अब बुढो भए मुसा खान्न भने अनि के खानुहुन्छ त? जिन्दगीभरि त त्यही खाएर बाँचिया देखियो। मलाई त्यतापट्टि जानु छैन। भइगयो। उहाँको मुखबाट कमसेकम 3 महिना नटिक्ने भए पनि एउटा प्रतिबद्धता आयो, राम्रो भयो। फेरि जनताले समाउने ठाउँ हुन्छ देशका लागि भने। उहाँले देशका लागि हिजो के गर्नुभयो? के गर्नुभयो देशका लागि? कार्यकर्ताका लागि के गर्नुभयो? जनताका लागि के गर्नुभयो? महान जनयुद्ध लडे भन्नुहुन्छ। कहाँ बसेर लड्नुभयो? भारतको पाहुना भएर लड्नुभएको होइन। ती लड्ने साँच्चैका योद्धा कहाँ छन्? तिनीहरूका भाँचिएका करङले कसरी गरी खाएको छ? तिनका भाँचिएका हातखुट्टाहरूले कसरी गरी खाएको छ? सम्झना छ उहाँलाई। के गर्नुभयो हिजो देशका लागि? अब सबै कुरा पुगिसक्यो। अब बाँकी जीवन देशका लागि सबै गरिसके। अब बाँकी जीवन चाहिँ देशका लागि। खै म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान उद्देश्य लिएर अगाडि बढेका छौँ। त्यस महान उद्देश्यमा साथीहरू दृढतापूर्वक आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ।
हामी नक्कली कुरा गर्दैनौँ, हामी छली कुरा गर्दैनौँ। अहिले त प्रचण्ड भन्दै हिँडेछ, केपी ओलीलाई अध्यक्ष पनि मैले बनाएको भन्नु। 9 महाधिवेशनमा कहाँबाट आएछन् ती प्रतिनिधि मलाई अध्यक्ष बनाउनु? मैले अध्यक्ष पनि बनाएँ केपी ओलीलाई भन्छन्, कहाँबाट आएछ? 9 महाधिवेशनमा त मैले देखिनँ त्यताउति। मैले बनाएँ, प्रधानमन्त्री पनि मैले बनाएँ भन्छन्। अनि उनलाई पहिलोपल्ट प्रधानमन्त्री बन्दा उनसँग बहुमत थियो। त्यति बेलाको नेकपा एमाले भोट दिएर बनाइदिएको होइन प्रचण्डलाई पहिलोपल्ट प्रधानमन्त्री। अनि प्रधानमन्त्री बनाइदिएको सेनापति निष्कासन गर्छु भनेर गए, देशै कब्जा गर्छु भन्न गए। अनि हामीले हटाइदियौँ। बनाएको पनि हामीले हो, हटाएको पनि हामीले हो। शान्तिपूर्ण बाटोमा ल्याएको हामीले हो प्रचण्डलाई, संसदमा ल्याएको हामीले हो प्रचण्डलाई। पहिलोपल्ट जितेर प्रचण्ड संसदमा आएका हामीले गर्दा हो। त्यसभन्दा अगाडि त तपाईँहरूले देखिहाल्नु, सिराहामा मतपत्र साटेर, बाकस साटेर, बत्ती निभाएर जित्या हो। उहाँहरूको त्यसरी जित्ने चलन छैन। राम्ररी भोट पाएर, बत्ती निभाएर, मतपत्र फेरेर, बाकस फेरेर हार्यो भने हार्नु नहुने, मतपत्र च्यात्ने छोरी जिताएको देख्नु भएको छ। गएको निर्वाचनमा चितवनमा 2 पल्ट म विशाल आमसभा त्यहाँ आयोजना गरेर सम्बोधन गर्न गएको छु। हाम्रो साथीहरू लाग्नुभयो र जिताए। रोल्पा, रोल्पाबाट काठमाडौँ, काठमाडौँबाट सिराहा, सिराहाबाट चितवन, अब कहाँ जान्छन् भनेर हेर्दैछु। खै माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन। उहाँ मामुली कार्यकर्ता हो प्रचण्डको, मैले भनिदिएको छु। उहाँले प्रचण्ड पसँग हाल्नुभएको छ, प्रचण्डको माला जप्नु भएको छ। प्रचण्ड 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 पार्लाउ प्रचण्ड, पार्लाउ प्रचण्ड, पार्लाउ तारा प्रचण्ड, तारा प्रचण्ड, माधव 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 तारा प्रचण्ड, तारा माला जपेर बस्नु। बिचरा प्रचण्डको आफै हालत त्यस्तो छ। माधवजी पछाडि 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 खै हामी यिनीहरूका अनेक तमासा, अदालतलाई धम्क्याउने, गाली गर्ने, यी झगडिया हुने, मुद्दा हाल्न जान्छन्, निर्वाचन आयोगमा मुद्दा हाल्न जान्छन्, अदालतमा मुद्दा हाल्न जान्छन्। स्वतन्त्रता छ, लडेर हामीले डेमोक्रेसी ल्याएका छौँ, जान पाइन्छ। प्रचण्डलाई यो लोकतान्त्रिक अभ्यासमा अलिकति ताल मिलिरहेको छ। ताल मिलेको भए यही पार्टीमा बस्दै। अब मैले बजाउँछु मालसिरी, उनी नाच्छन् झाँक्री ताल। म भन्छु भरतनाट्यम नाच, उनी बिजुवा नाच नाच। म भन्छु राष्ट्रिय गान गाऊ, उनी बुरुक उफ्रिने गान। उनले ताल समाउन सकेन, सुर समाउन सकेन लोकतन्त्र। उनलाई वितण्डा खडा गर्नु छ यस देशमा, लगातारको वितण्डा, कहिले हतियार उठाएर, कहिले हतियार नउठाएर। अहिले पनि पोरपराको जस्तो सम्झना आएछ, क्या झल्को लागेछ। उनले धम्काउँदा पहिले उनसँग हतियार थिए, मान्छे मार्दै हिँडेका थिए, त्यस कारण मान्छे अलिक डराउँछ।
अहिले कोही पनि डराउनेवाला छैन प्रचण्डसँग। पहिले मैले प्रचण्डलाई हतियारधारी प्रचण्डलाई ललकार्दाखेरि मान्छेहरू अलिक आत्तिन्थे, त्यसरी नललकारे हुन्थ्यो। अहिले कोही पनि प्रचण्डसँग डराउँदैन। मिडियामा हेर्नुहोस् न, मान्छे खुलस्त बोलेका छन् प्रचण्डका विरुद्ध, कसैले टेर्दैन। तैपनि भने कसैले पत्याइहाल्छ कि भनेर धम्काउँछन्, नत्र भने के त प्रचण्डले अब नत्र भन्यो, अन्तिममा गएर चिसो पानीले नुहाउनु। हामी एउटा महान उद्देश्यतिर लागेका छौँ साथी। यस देशलाई गलत बाटोमा जान दिनु हुँदैन। हामी छौँ यहाँ, नेकपा छ यहाँ। एउटा गौरवमय सङ्घर्षको इतिहास बोकेको पार्टी छ। देश र जनताप्रति समर्पित कार्यकर्ताको खारिएको, माझिएको, तपाएको पङ्क्ति छ यहाँ। त्यसकारण हामी देशलाई तलमाथि हुन दिँदैन। हाम्रा दृष्टिकोणहरू स्पष्ट छ। हामी अब सही दृष्टिकोणको आधारमा सुदृढ पार्टी, एकताबद्ध पार्टी, अनुशासित पार्टी, गतिशील पार्टी, यस्तो पार्टीमा प्रवेश गरेका छौँ। फेरि नयाँ एउटा मोड आएको छ हाम्रो आन्दोलन। अनुशासित पार्टीको जमाना सुरु भएको छ। फेरि एक समय हामीले पार्टी बढाउँदै लाने क्रममा यस्ता खालका मान्छे पनि भित्रिए जसले पार्टीलाई कहिले पनि स्वस्थ हुन दिए। जहिले पनि पार्टी अस्वस्थ तमासा देखियो। अहिले यिनीहरू बाहिर गएर मुख छाडेका छन्, ठिक छ, बाहिर गएर मुख छाडे। हिजो त पार्टीभित्रै बसेर सरकारको आलोचना गर्थे, गाली गर्थे, मुख छाड्थे, सबै काम गर्थे। त्यस कारण पार्टी बाहिर गएर गरेको, कमसेकम पार्टी त अशुद्ध भएन, विशुद्ध भएन। पार्टी अब शुद्ध छ। पार्टीले एउटा महान शुद्धिकरण यिनका आफ्नै क्रियाकलापमा अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिए पार्टीबाट। त्यसकारण पार्टी स्वतः अनुशासित पार्टीमा परिणत हुन्छ। अनेकतावादी शक्तिहरू बाहिरिए, त्यसकारण पार्टी स्वतः एकताबद्ध भयो। उनीहरूको पार्टी हेर्दै जानु होला। दुईटा अध्यक्ष भनेको सुन्न सक्दिनँ भन्ने मान्छे तिमी पनि अध्यक्ष भयो भनेपछि त मुसु हाँसेर खप्नु खानु छैन। मुसु हाँसेर दुईटा अध्यक्ष सुन्न नसक्ने मान्छे कार्की ब्याङ्केटमा अध्यक्ष भएपछि, अध्यक्ष सो घोषणा गरेपछि गमक्क छ, अध्यक्ष भए। हुन त माधवजी कहिले पनि चुनाव लडेर जितेर आएको प्रधानमन्त्री पनि होइन। चुनावबाट होइन, उहाँ चुनाव हारेपछि प्रचण्डलाई अहिले भोट तिर्दै हुनुहुन्छ। प्रचण्डले निवेदन हालेर यसमा संविधान सभामा ल्याए। प्रचण्डलाई नै धक्का दिएर माधव प्रधानमन्त्री भयो। जस बेलाबाट छिरेर आउने, झ्यालबाट छिरेर आउने माधव नेपालमा चलन। मदन भण्डारी निधन भएपछि त्यो मौकामा उनी महासचिव चुनाव जितेर भनिसकेपछि हामीले चलोस् केही वर्ष भन्यौँ। नचलेपछि बल्ल हामीले अब माधव नेपालबाट चलेन। फेरि झलनाथजी भन्नुभयो, उहाँबाट चलेन। पार्टी ओह्रालो लाग्यो। त्यसकारण पार्टीलाई ओह्रालो लाग्न नदिनका निम्ति मैले झलनाथजीसँग संसदीय दलको निर्वाचन गरेर जितेर आएँ। माधव नेपाल अध्यक्षमा लड्नुभयो, मैले जितेर आएँ। चुनावमा एउटा राष्ट्रिय लहर ल्याएर निर्विवाद ढङ्गले प्रधानमन्त्री भए।
उहाँहरूलाई फेरि प्रधानमन्त्री पनि तुरुन्तै आफैलाई चाहिने, अध्यक्ष पनि तुरुन्तै आफैलाई चाहिने, आफैलाई चाहिएर गर्ने के भन्दा नक्सा मेट्ने, जो नक्सा छापेको छ त्यो मेट्ने, जुन विकासको लहर आएको छ त्यो बन्द गरिदिने, बिचराहरूको कमाई जुन सुक्या छ त्यो नहर फेरि फर्काउने, कमाईको नहर आफ्नै खेतबारीतिर कमाईको नहर फर्काउने, ती उद्देश्यहरू सफल हुन सकेन। पार्टीको सजगताले ती उद्देश्यहरू सफल हुन सकेन। अहिले बोल्दै हिँडेको छ, एउटा मान्छेको सनकले एउटा मान्छेले गर्दा प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने हो, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले जहिले पनि जहाँ पनि दुनियाँमा। सल्लाह कोसँग भयो भन्दा सबै साथीहरूसँग सल्लाह भयो। यहाँसम्म कि उनीहरूलाई पनि मैले बताइदिएँ, अचाक्ली गऱ्यौ भने ठेगान लाउँछु भनेकै थियो, बताएकै थिएँ मैले। मिलेर नजाने हो भने तिमीहरूको चुनावमा सर्वनाश हुन्छ भन्ने पनि बताइदिएको थिएँ, त्यही भएर डराएका छन्। अब त गइ नै सके, म स्पष्ट भनिदिन्छु, गाह्रो छ उनीहरूलाई। चुनावमा नजाऊ भने लोकतन्त्र लोकतन्त्र भन्ने ठाउँ सकिन्छ, चुनावमा नजाउँ भने, जाउँ भने सबै सिङ फुक्लिएर ठुटा सिङ हुन्छ, रगत पछ्यौबाट। अहिले त जनतालाई ढाँट्न पाएका छन् नि, हाम्रा त लामा लामा अर्नाका जस्ता सिङ छन् भनेर। चुनावमा गएपछि सिङ सबै भाँचिन्छ, त्यो भएपछि घोसेमुन्डो लाएर हिँड्ने अवस्था हुन्छ। त्यो कुरा यिनीहरूले देखेका छन्, त्यसकारण त्यो देखेकै हुनाले यिनीहरू चुनावसँग तर्सिएका छन्, चुनावसँग भागेका छन्। निर्वाचन आयोगमा गएर चुनाव नगर, तयारी नगर भन्छन्, अदालतमा गएर विघटित संसद पुनर्स्थापना गर भन्छन्, अनि 1.5 वर्षपछि त चुनावमा जानुपर्छ होला नि, के गर्छौ बाबु? 1.5 वर्षपछि त जानै पर्छ चुनावमा, अनि बसेर कहाँ जाने? जनताका बिचमा त जानै पर्ला फेरि। नेपाली जनताले भएको पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। हामी विजय यात्रामा अगाडि बढिरहेका छौँ, विजय यात्रामा अगाडि बढ्नेछौँ। अब म धेरै समय लिनुभन्दा पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, 23 गते, आउँदो 23 गते हामीले पहिलो चरणको जनप्रदर्शन, पहिलो चरणको जनप्रदर्शन काठमाडौँबाट थाल्नेछौँ। उनीहरूले 5-7 हजार, 2-4 हजारका, 2-3 हजारका सभाहरूलाई शक्ति प्रदर्शन भन्ने गरेका छन्। हामीले 2-4 लाख देखाइदिएपछि उनीहरू के रहेछ शक्ति प्रदर्शन भन्ने एउटा झल्क त्यो 23 गते हामीले यो झल्क देखाउन परेको छ। र साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो, तपाईँ हाम्रो काँधको जिम्मेवारी हो, यो हाम्रो कर्तव्य हो र हामीले यसलाई अत्यन्तै भव्यताका साथ सफल बनाउनु पर्दछ। 23 गतेको समय दिदीबहिनीहरू, तपाईँहरू महिला शक्ति के हो त्यो देखिने गरी मैदानमा उत्रिदिनुहोस्। युवाहरू कति सचेत छन् यस देशका युवाहरू, त्यो देखिने गरी अब देश कता लाने भन्ने युवाले निर्णय गर्छ भन्ने गरी युवाहरू अगाडि बढ्दिनुहोस्। युवा विद्यार्थी, महिलाहरू, व्यापारीहरू,
शिक्षकहरू, कर्मचारीहरू त्यस दिन सबै देशको पक्षमा राष्ट्र वीर अमर शहीदहरूको सम्मान र स्मृति स्वरूप निष्ठ अतिथिज्यूहरूलाई शहीदको सम्मानका लागि आफ्नो स्थान का प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री अर्पण गर्न उपस्थित हुनुभएका यस श्रद्धाञ्जली सभाका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री जीवन दिने अमर शहीदहरूले जुन बलिदानको त्यागको श्रेष्ठता उच्चता देखाउनु भएको छ त्यो अतुल्य छ र उहाँहरूका योगदानसँग हामी कसैका बाँचेका मान्छेहरूका कसैका पनि योगदानको कुनै तुलनै हुन सक्दैन जसले जीवन दिनुभएको छ। हामी र हाम्रो समाजको आजको पिँढी र भोलिको पुस्ता समेत उहाँहरूबाट लगातार ऋणी रहनेछ। हामीले जुन उपलब्धिहरू प्राप्त गर्छौँ, जुन सफलताहरू प्राप्त गर्छौँ, जुन उचाइहरू प्राप्त गर्छौँ, ती सबै कुराका पछाडि उहाँहरूको बलिदानले काम गरेको छ। यस स्थितिमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट, सरकारका विभिन्न निकायहरूको तर्फबाट र सिङ्गे नेपाली जनताको तर्फबाट हार्दिक श्रद्धासुमन फेरि पनि अर्पण गर्न चाहन्छु। शहीद कसैका हुने कसैका नहुने हुँदैनन्। शहीदहरू साझा हुन्, शहीदको बलिदान साझा हो, त्यस बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू साझा हुन् र आज हाम्रो अगाडि ती बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, ती उपलब्धिहरूलाई सुदृढ गर्ने, ती उपलब्धिहरूलाई अगाडि बढाउने र शहीदका वास्तवमा आज हामीले जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिचान गरेका छौँ र त्यो प्राप्त गर्नका लागि क्रियाशील छौँ, ती कुराको सपना हाम्रा शहीदहरूले देखेर नै, ती सपनाप्रति असाधारण विश्वास भएर नै समाज अगाडि बढ्छ, समाजले अग्रगामी परिवर्तनको बाटो समाउँछ र जनता विजयी हुन्छन्, जनता अधिकार सम्पन्न हुन्छन् र अत्याचार अन्तत्व पराजित हुन्छ, न्याय विजयी हुन्छ। गर्दछु।